भारतले चीनसँग गडबडी गरे भारी मूल्य चुकाउनु पर्नेछ। चिनिया सरकारी अखबार ग्लोबल टाइम्सले भारतले चीनसँग गडबडी गरे ठूलो मूल्य चुकाउन तयार रहन चेतावनी दिएको छ। भारतसँग चलिरहेको सीमा विवाद र पछिल्लो परिस्थितिसँग जोडेर एक विश्लेषणात्मक लेख मार्फत सो अखबारले भारतलाई खुला चेतावनी दिएको हो। ग्लोबल टाइम्स चीन सरकारको मुखपत्र समेत हो। सो लेखमा भारतले चीनसँग सङ्घर्ष जारी राखे त्यसको महँगो मूल्य चुकाउन पर्ने जनाइएको छ। ग्लोबल टाइम्स लेख्छ, वास्तविक नियन्त्रण रेखा एलसी क्षेत्र वरिपरि ठूलो सङ्ख्यामा सेना खटाउँदा पनि भारतले निकै मूल्य चुकाउनु पर्नेछ। अहिले त्यहाँ भारतका सेनाका लागि हरेक दिन हतियार र सामानको आपूर्ति गर्नुपर्ने भएकाले पनि आर्थिक भार पर्ने त छ नै, त्यसले प्रतिकूल असर पनि पार्नेछ। त्यस्तै जाडोको समयमा समेत सेनाको लागत बढ्ने भएकाले भारतको लागि नै यो प्रतिकूल हुनेछ। सोही परिस्थितिलाई मध्यनजर गर्दै अखबारले लेख्यो, सैन्य आपूर्तिको भारी भरकम लागत देख्दा भारतले त्यस्तो आक्रामक मनोवृत्ति देखाउनु बेकार छ। चीनसँगको द्वन्द्वले भारतको वैदेशिक सहयोगलाई मात्र हानि गर्दैन, औद्योगिक आपूर्तिको श्रृङ्खलामा समेत असर पार्नेछ। यसले भारतीय बजारप्रतिको भरोसालाई कमजोर पार्नेछ र लगानी व्यापार समेत टाढा पुग्नेछ। भारतले युद्धको छायाको आर्थिक प्रभाव कस्तो हुन्छ भनेर आफै मूल्याङ्कन गर्न तयार हुनुपर्छ। टाइम्सले लेखेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो वर्ष निकै दबावमा छन्, किनभने यो आर्थिक वर्षमा भारतमा जीडीपी 10%ले घटेको छ। त्यसैले अहिले भारत र विश्वका धेरै अर्थशास्त्रीहरूले यसको अनुमान गरिरहेका छन्। लाखौँ भारतीय नागरिकले रोजगारी गुमाउने र रोजगारी नपाउँदा लाखौँ भारतीय गरिबीको अन्धकारमा डुब्नेवाला छन्। मोदीको 2024को तेस्रो कार्यकाल निकै धमिलो हुँदै गइरहेको छ, किनकि सबै भारतीय व्यवसाय र रोजगारी स्थायी रूपमा मर्दैछन्। यसको साथै कोभिड महामारीले पनि तीव्र रूपमा स्वास्थ्य सङ्कट टर्ने आशालाई धुमिल पारिरहेको छ। ग्लोबल टाइम्सले भारतीय तथ्याङ्क तथा सूचना मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ, दोस्रो त्रैमासिकमा भारतीय अर्थतन्त्रमा निर्माण क्षेत्रमा सबैभन्दा बढी प्रभाव परेको छ। अघिल्लो वर्षको तुलनामा निर्माण क्षेत्रमा 50%ले गिरावट आएको छ, उत्पादनमूलक क्षेत्रमा 39% र खाने क्षेत्रमा 23%ले गिरावट आएको छ। देशव्यापी लकडाउनका कारण डाटाको गुणस्तरमा समेत असर परेको हुन सक्छ। धेरै अर्थशास्त्रीहरूले भन्न थालेका छन् कि आउँदो समयमा भारतमा परिस्थिति झनै नराम्रो हुनेछ। सो अखबारले लेखेको छ, यद्यपि त्यहाँ जुलाई र अगस्तमा सुरु भएका आर्थिक गतिविधिका केही सङ्केतहरू रिकभर हुन सक्षम हुने देखाएको छ, तर त्यो सङ्केतमाथि पनि निकै सन्देह छ, किनभने भारत कोरोना भाइरस महामारीको नयाँ केन्द्र बनिरहेको छ। त्यहाँ अहिले प्रतिदिन 60,000 भन्दा बढी कोरोना सङ्क्रमित भेटिएको तथ्यहरू आइरहेका छन्। त्यस्तै भारतीय अर्थतन्त्र भारी मात्रामा घरेलु खपत र निर्यातमा निर्भर रहेको जनाउँदै अखबारले कोरोना महामारीका कारण अधिकांश भारतीयहरूको आम्दानी घटेको समेत दावी गरेको छ। अखबारले लेख्यो, धेरै मानिसहरूले आफ्नो जागिर गुमाइसके, त्यसैले उनीहरूको खरिद शक्ति पनि घटेको छ भने विदेशमा भारतीय वस्तु र सेवाको मागमा पनि उच्च गिरावट आएको छ। यस्तो परिस्थितिमा भारतले अझै जटिलता थप्न मूर्खतापूर्ण निर्णय गरेर चीनसँग सीमा विवाद सिर्जना गरिरहेको छ। भारतीय सिपाहीहरू एलसी पार गर्दै चीनको क्षेत्रभित्र प्रवेश गरिरहेका छन्। भारतको दुर्व्यवहारले द्विपक्षीय सम्बन्धलाई अझ बिगारेको छ। यसले भारतमा हुने चिनिया लगानीको पनि अन्त्य गर्नेछ। प्रभावशाली अलिबाबा समूहले त भारतमा गर्ने सबै लगानी रोकिसक्यो। 15 जुनको सीमा विवादपछि मोदी सरकारले क्रमशः चिनिया एप्सहरूमाथि प्रतिबन्ध लगाएको स्मरण गर्दै भारतको यस्तो कदमले आर्थिक सहयोगमा क्षति पुर्याएको अखबारको दावी छ। कोभिड-19 को लडाईँमा हारिरहेको भारत चीनसँगको सम्बन्ध बिगार्न लागि परेको छ, जसका कारण भारतीय अर्थव्यवस्थामा अर्को ठूलो धक्का लाग्ने निश्चित छ। त्यति मात्र होइन, सीमा विवादका कारण भारतीय सामानका लागि चीनको ठूलो बजार समेत बन्द हुनेछ। दुई ठूला देशबीचको भू आर्थिक परिवेशमा भारतले चालेको यो कदम निकै मूर्खतापूर्ण रहेको छ। यसले चीनसँग राम्रो सम्बन्ध बनाउँदैन र बनाइरहेको छैन। चीनको अर्थतन्त्र भारतको भन्दा 5 गुणा ठूलो छ र तीव्र रूपमा उदाइरहेको छ। चीनको छिमेकी देश भएकाले एसियाको सबैभन्दा ठूलो अर्थतन्त्रको पक्षमा खडा नहुनु भारतको मूर्खै मात्र हो। अहिले भारतमा कोरोना महामारी उत्कर्षमा छ। यदि स्वास्थ्य सङ्कट 2021 सम्म रह्यो भने निकै ठूलो आर्थिक मन्दीमा भारत फस्ने निश्चित छ। त्यसैले भारतीय प्रधानमन्त्री मोदीले निकै ठूलो चुनौतीको सामना गरिरहेका छन्। यस्तो अवस्थामा चीनसँगको सङ्घर्ष उनका लागि निकै महँगो साबित हुनेछ।
भारतले चीनसँग गडबडी गरे भारी मूल्य चुकाउनु पर्नेछ। चिनिया सरकारी अखबार ग्लोबल टाइम्सले भारतले चीनसँग गडबडी गरे ठुलो मूल्य चुकाउन तयार रहन चेतावनी दिएको छ। भारतसँग चलिरहेको सीमा विवाद र पछिल्लो परिस्थितिसँग जोडेर एक विश्लेषणात्मक लेख मार्फत सो अखबारले भारतलाई खुला चेतावनी दिएको हो। ग्लोबल टाइम्स चीन सरकारको मुखपत्र समेत हो। सो लेखमा भारतले चीनसँग सङ्घर्ष जारी राखे त्यसको महँगो मूल्य चुकाउन पर्ने जनाइएको छ। ग्लोबल टाइम्स लेख्छ, वास्तविक नियन्त्रण रेखा एलसी क्षेत्र वरिपरि ठुलो सङ्ख्यामा सेना खटाउँदा पनि भारतले निकै मूल्य चुकाउनु पर्नेछ। अहिले त्यहाँ भारतका सेनाका लागि हरेक दिन हतियार र सामानको आपूर्ति गर्नुपर्ने भएकाले पनि आर्थिक भार पर्ने त छ नै, त्यसले प्रतिकूल असर पनि पार्नेछ। त्यस्तै जाडोको समयमा समेत सेनाको लागत बढ्ने भएकाले भारतको लागि नै यो प्रतिकूल हुनेछ। सोही परिस्थितिलाई मध्यनजर गर्दै अखबारले लेख्यो, सैन्य आपूर्तिको भारी भरकम लागत देख्दा भारतले त्यस्तो आक्रामक मनोवृत्ति देखाउनु बेकार छ। चीनसँगको द्वन्द्वले भारतको वैदेशिक सहयोगलाई मात्र हानि गर्दैन, औद्योगिक आपूर्तिको श्रृङ्खलामा समेत असर पार्नेछ। यसले भारतीय बजारप्रतिको भरोसालाई कमजोर पार्नेछ र लगानी व्यापार समेत टाढा पुग्नेछ। भारतले युद्धको छायाको आर्थिक प्रभाव कस्तो हुन्छ भनेर आफै मूल्याङ्कन गर्न तयार हुनुपर्छ। टाइम्सले लेखेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो वर्ष निकै दबावमा छन्, किनभने यो आर्थिक वर्षमा भारतमा जीडीपी 10%ले घटेको छ। त्यसैले अहिले भारत र विश्वका धेरै अर्थशास्त्रीहरूले यसको अनुमान गरिरहेका छन्। लाखौँ भारतीय नागरिकले रोजगारी गुमाउने र रोजगारी नपाउँदा लाखौँ भारतीय गरिबीको अन्धकारमा डुब्नेवाला छन्। मोदीको 2024को तेस्रो कार्यकाल निकै धमिलो हुँदै गइरहेको छ, किनकि सबै भारतीय व्यवसाय र रोजगारी स्थायी रूपमा मर्दैछन्। यसको साथै कोभिड महामारीले पनि तीव्र रूपमा स्वास्थ्य सङ्कट टर्ने आशालाई धुमिल पारिरहेको छ। ग्लोबल टाइम्सले भारतीय तथ्याङ्क तथा सूचना मन्त्रालयलाई उद्धृत गर्दै लेखेको छ, दोस्रो त्रैमासिकमा भारतीय अर्थतन्त्रमा निर्माण क्षेत्रमा सबैभन्दा बढी प्रभाव परेको छ। अघिल्लो वर्षको तुलनामा निर्माण क्षेत्रमा 50%ले गिरावट आएको छ, उत्पादनमूलक क्षेत्रमा 39% र खाने क्षेत्रमा 23%ले गिरावट आएको छ। देशव्यापी लकडाउनका कारण डाटाको गुणस्तरमा समेत असर परेको हुन सक्छ। धेरै अर्थशास्त्रीहरूले भन्न थालेका छन् कि आउँदो समयमा भारतमा परिस्थिति झनै नराम्रो हुनेछ। सो अखबारले लेखेको छ, यद्यपि त्यहाँ जुलाई र अगस्तमा सुरु भएका आर्थिक गतिविधिका केही सङ्केतहरू रिकभर हुन सक्षम हुने देखाएको छ, तर त्यो सङ्केतमाथि पनि निकै सन्देह छ, किनभने भारत कोरोना भाइरस महामारीको नयाँ केन्द्र बनिरहेको छ। त्यहाँ अहिले प्रतिदिन 60,000 भन्दा बढी कोरोना सङ्क्रमित भेटिएको तथ्यहरू आइरहेका छन्। त्यस्तै भारतीय अर्थतन्त्र भारी मात्रामा घरेलु खपत र निर्यातमा निर्भर रहेको जनाउँदै अखबारले कोरोना महामारीका कारण अधिकांश भारतीयहरूको आम्दानी घटेको समेत दावी गरेको छ। अखबारले लेख्यो, धेरै मानिसहरूले आफ्नो जागिर गुमाइसके, त्यसैले उनीहरूको खरिद शक्ति पनि घटेको छ भने विदेशमा भारतीय वस्तु र सेवाको मागमा पनि उच्च गिरावट आएको छ। यस्तो परिस्थितिमा भारतले अझै जटिलता थप्न मूर्खतापूर्ण निर्णय गरेर चीनसँग सीमा विवाद सिर्जना गरिरहेको छ। भारतीय सिपाहीहरू एलसी पार गर्दै चीनको क्षेत्रभित्र प्रवेश गरिरहेका छन्। भारतको दुर्व्यवहारले द्विपक्षीय सम्बन्धलाई अझ बिगारेको छ। यसले भारतमा हुने चिनिया लगानीको पनि अन्त्य गर्नेछ। प्रभावशाली अलिबाबा समूहले त भारतमा गर्ने सबै लगानी रोकिसक्यो। 15 जुनको सीमा विवादपछि मोदी सरकारले क्रमशः चिनिया एप्सहरूमाथि प्रतिबन्ध लगाएको स्मरण गर्दै भारतको यस्तो कदमले आर्थिक सहयोगमा क्षति पुर्याएको अखबारको दावी छ। कोभिड-19 को लडाईँमा हारिरहेको भारत चीनसँगको सम्बन्ध बिगार्न लागि परेको छ, जसका कारण भारतीय अर्थव्यवस्थामा अर्को ठुलो धक्का लाग्ने निश्चित छ। त्यति मात्र होइन, सीमा विवादका कारण भारतीय सामानका लागि चीनको ठुलो बजार समेत बन्द हुनेछ। दुई ठुला देशबीचको भू आर्थिक परिवेशमा भारतले चालेको यो कदम निकै मूर्खतापूर्ण रहेको छ। यसले चीनसँग राम्रो सम्बन्ध बनाउँदैन र बनाइरहेको छैन। चीनको अर्थतन्त्र भारतको भन्दा 5 गुणा ठुलो छ र तीव्र रूपमा उदाइरहेको छ। चीनको छिमेकी देश भएकाले एसियाको 100 भन्दा ठुलो अर्थतन्त्रको पक्षमा खडा नहुनु भारतको मूर्खै मात्र हो। अहिले भारतमा कोरोना महामारी उत्कर्षमा छ। यदि स्वास्थ्य सङ्कट 2021 सम्म रह्यो भने निकै ठुलो आर्थिक मन्दीमा भारत फस्ने निश्चित छ। त्यसैले भारतीय प्रधानमन्त्री मोदीले निकै ठुलो चुनौतीको सामना गरिरहेका छन्। यस्तो अवस्थामा चीनसँगको सङ्घर्ष उनका लागि निकै महँगो साबित हुनेछ।